अब यहाँ कोही बाहेक केटाहरू त अब हिजो बेलुकादेखि आउनु भएको छ नि, हामी त बिहान 5:30 बजी आएको हो, त्यही पनि यस क्लासमा लाइन छोडेन। अब ब्याङ्कको सरकारी काम भयो भने मेन त 10 बजी गर्नु पर्ने हो नि होइन, 10 बजी खोल्या भए पनि अब यतिखेर त कति टाइम धेरै मान्छेहरू सकिसक्छ, त्यही माथि अब एकजना मात्रैले ह्यान्डल गरिरहेको छ भन्नुभएको छ। यो टाइममा चाहिँ अलिक चाँडै आएर 8-9 बजीतिर आएर अलिक 3-4 जना स्टाफ ह्यान्डल गर्नु भयो भने त्यही राति पनि पढिसक्नु सक्थ्यो नि त, जो चाहिँ अब गाडी भइरहेको छ 4:30 हिँडेको होइन, हामी यहाँ 5 बजी ठिक बनाएको होइन, अनि अब केटा दुईजना केटी दुईजना गरेर लाइनभित्र पढ्यो भने राम्रो हुन्थ्यो होला, सरै पनि छैन केटीहरूको त भित्र गऱ्यो, केटाहरू मात्रै बढी 5 जनै कतिजना पुग्यो होला, किनकि 2 जना मात्रै पुगेन, त्यही भएर 2-2 जना गऱ्यो भने सजिलो हुन्थ्यो। अब ब्याङ्क भइसकेपछि यता भाउचर बसेर यता लाइन भाउचर भर्नको लागि यत्रो लामो लाइन बस्छ, अनि फेरि यहाँबाट भाउचर लिएर गएर फेरि साइबरमा गएर त्यत्तिकै भिड हुन्छ, हामीलाई झन् गाह्रो भइरहेको छ यो अनलाइन सिस्टम आएकोले गर्दाखेरि। ब्याङ्कहरूले पनि यत्रो जिम्मा लिइसकेपछि चाहिँ यो हाम्रो जति दिन यो कोरियन फर्मको चाहिँ यो म्याथ खुल्छ त्यति समयसम्म चाहिँ ब्याङ्कले नै अरू कारोबार कि रोक्नै पऱ्यो कि यतिवटा ब्रान्चमा चाहिँ अरू काम हुने अनि यतिवटा ब्रान्चमा चाहिँ कोरियनको मात्र काम हुने भनेर दिनु पऱ्यो, यसले गर्दा चाहिँ हामीलाई धेरै असर छ। आफ्नो पालो आइसकेपछि भित्र छिरिसकेपछि करिब 15-20 मिनटपछि मात्र मान्छे निस्किनु पाएको छ। 257 नम्बरमा बिहान आएर नाम टिपाएको हो, त्यसको पालो आउनलाई करिब अबको 8-10 घन्टै लाग्ला